हरि ओम। यां ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तन्नस्तुते वैतवो वेदै संगतकर्मपणि शरदा गायन्त्री सामगा देनावश्य तद्गतेन मनसा पश्यन्ति यं योगिना यस्य तन्विदो सुरासुरगणा देवाय तस्मै नमो। श्रीमतचन्दनचरिचितं जलवपु शुक्लं वरामल्लिका मालालङ्कितकुण्डलापरिशलं मुक्ताबलिशोभिता सर्वाज्ञाननिधानपुस्तकधरा रुद्राक्षमाला कराभाग्देवी वदनं भुजे वस्तुमे त्रिलोक्यमाताचिरं मोकं करोति वाचालं पाङ्गुलं लघिते गिरिं यत्कृपातमः वन्दे प्रमानन्दमाधवो। नमो भगवते तस्मै व्यासयामि ततेजसे यशप्रदक्षिणामि नारायणे कथाम्यं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासतो जयमदीरयतु। ओम स्वस्तानि परमेश्वरी देवता कथाय नमो नमो। हरि ओम। हिजोको कथामा हामीले 18 अध्यायको कथा श्रवण गरिसकेका छौं र आज 18 अध्यायमा नगिनीहरूले श्री स्वस्तानी परमेश्वरीको व्रत लिएर नागहरू घर फर्केर आएको कथा सुनिसकेका छौं र आज 19औं अध्याय श्री स्वस्तानी परमेश्वरीको तपाईहरु एकचित्त भएर सुन्नु होला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातलका कुरा सुनाए, अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना आफ्ना धर्म कर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्थे। तिनकी सती नामकी ब्रह्मणी थिइन्। ती विप्र दम्पति अन्य प्रतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाए र एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौं। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौं भन्ने सल्लाह गरी दुवै पति पत्नी 8 दिनको मंगलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। त्यही कर्ममा निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिए र हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भए। जे इच्छा छ सो वरदान माग भने। र शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर, हे गणनाथ, अरु के वर मागौं? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्र भएर कष्ट भोगिरहेछु। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौं। सम्पत्ति दि कष्ट निवारण गरिदिनुहोस् भनी बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मंगलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जी जे देखौला त्यो घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन होइरहला अनि सम्पत्ति पाई खुसी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए। अब आफ्नो घर जाऊ। यति गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो र मंगलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरे। त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिन पछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर
सुरक्षित राखे। उसै दिनदेखि शिवभट्ट ब्रह्माण्ड असङ्ख्य सम्पत्ति पाई खुसी भए। 10 घर डुली भिक्षा मागेर खानी शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेकोले यस जन्ममा कष्ट भोग्यौँ। अब सिद्धिविनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भई कष्ट पाउने छौँ। अत दान धर्म गरौँ भनी दुवै पति पत्नी गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्दिक अनेक द्रव्य दान गरी घर आउँथे। यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्। अत यो सम्पत्तिको रक्षा को गरिदेला? अत सन्तानको निम्ति फेरि सिद्धि गणेशको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8 दिन मङ्गलबार बिहानै सिद्धि विनायकको सेवा गर्न लागे। तिनको निष्ठापटक सेवाले विनायक प्रसन्न भई दर्शन दिए। हे शिवभट्ट ब्रह्माण्ड, तिम्रो सेवाले म प्रसन्न भए, वरदान माग भन्नुभयो। त्यसै सुनि शिवभट्ट र सतीले अञ्जली जोडी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? अत सन्तान दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 7 दिनमा बिहान आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहने छन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउने छन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तस्लामा राखी माथिबाट तस्लाले छोपिदिनु। 4 दिन भएपछि हेर्नु कन्या उत्पन्न हुनेछन्। छोरो भने तिमीले पूर्व जन्ममा राखेका छैनौ। पति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्रह्मणी दण्डवत प्रणाम गरी घर फिरे। उता विनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष विनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहिन्। अनि शिवभट्टले विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्र्याइन् र शिवभट्टले गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर विनायकलाई दण्डवत प्रणाम गरी स्नान घर आए। अनि गोबर तस्लामा राखी माथिबाट तस्लाले छोपिदिए। 4 दिन भयो र माथिको तस्ला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भनी मध्याह्नकालका सूर्य जस्तै तेज भएकी, पूर्ण चन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग झैँ हात पाउ र बाघको जस्तो कम्मर भएकी, सावित्रीका जस्तै पैताला भएकी, त्यस्ती परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भई तस्लाबाट झिकेर निदानी गरी राम्रो सुरक्षा गरी पाले। त्यस बालिकालाई खाना दुध भएन र फेरि सिद्धिविनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ प्रसन्न भई, हे शिवभट्ट ब्रह्मण, हे सती ब्रह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाए तर त्यस बालिकालाई खाना दुध भएन। यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिए। जाऊ भनेर विनायक अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरेर हेर्दा दुध आयो र त्यस बालिकालाई खान दिई बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि यज्ञ ब्राह्मणहरू डाकी नामकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो।
र यी बालिका भाग्यमानी हुने छिन्। सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्रह्माण्डहरूले भविष्यवाणी गरेपछि शिवभट्ट यथेष्ट भोजन र दक्षिणा दिई विदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झै प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइराखे भनी आएर दुवै दम्पति नित्य गङ्गा स्नान गरे, हरिहरको पूजा गरी सुवर्धित नाना द्रव्य दान गरे र आउँथे। त्यही कर्मले दान गर्दा गर्दा अमरावती थर्क्यो र देवराज डराई। समस्त देवता साथमा लिई कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरेर विनायक खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भु, म अरू पनि बिन्ती गर्दछु। ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि विनायकको सेवा गरे। तब गणेशजी खुसी भएर सङ्कलन लक्षणले युक्त भएकी सुन्दरी एउटी कन्या पनि वरदान दिए, हे प्रभु, हामीहरूको रक्षा गरी बक्सियोस्। हजुरले रक्षा नगरे अमरावतीबाट मैले च्युत हुनु पर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराऊ, म रक्षा गर्नेछु। अब अमरावती जाऊ। शिवजीको आज्ञा सुनि दण्डवत प्रणाम गरी सुराज अमरावती फर्के। त्यसपछि महादेवले भिक्षुक रूप धारण गरी देवताको रक्षाका निम्ति जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू लिई भस्मलेपन गरी शिवभट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरो माता पिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन्। यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूपी श्री महादेव आई। हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनी गोमाको यति कुरा सुनि भिक्षुक रूपी महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाई अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न। दिनी भए तेरा पिताको पूजा गर्न केलाइराखेको अक्षता दे। यति भिक्षुक रूप महादेवको वचन सुनि गोमाले लिनी भए भिक्षा ल्याऊ, नलिनी भए अक्षता त दिनी होइन भनिन्। गोमाको यस्तो वचन सुनेर रिसाएका महादेवले, हे पापिष्ट ब्रह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अत तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्। फेरि तेरा मातापिताले महाकष्ट सही सिद्धि विनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि अनेक दुःख आइपरुन्। फेरि तेरा मातापिता पनि चाँडै नै मरिजाउन्। यति 4 थोक तँलाई श्राप दिए। यति भने त्यो भिक्षा पनि नली त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुग्दा भए। इति श्री स्कन्दे केदारखण्डे महागमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रतकथा गोमा श्राप प्रतिवर्तनामो 91 अध्याय।